नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुडासेनी। सबैभन्दा पहिले मुख्य समाचार। प्रधानमन्त्रीले अझै पनि अटेर गरे बालुवाटार र सिंहदरबार घेर्ने नेकपा अध्यक्ष दाहालको चेतावनी। ओलीको धम्की नसुन्न निर्वाचन आयोगलाई आग्रह। संविधानको चिरहरण गर्नेहरू विरुद्ध बोल्न पाइने नेकपा नेत्री झाँक्रीको भनाई। निरङ्कुशताको साक्षी विरुद्ध बोल्दा महिला अस्मिताको प्रश्न नआउने जिकिर। जाजरकोटको बारेकोट गाउँपालिकाको रोकाया गाउँमा शुद्ध पिउने पानीको अभाव। 300 भन्दा बढी घर परिवार समस्यामा। अमेरिकाका पूर्व राष्ट्रपति ट्रम्प विरुद्धको महाभियोगको सुनुवाईले निरन्तरता पाउने। सुनुवाईमा बयान दिन नजाने ट्रम्पको भनाई। र राष्ट्रिय महिला लीग फुटबलमा एपीएफको अपराजित यात्रा कायमै। चन्द्रपुर नगरपालिका 8-0 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपाको दाहाल नेपाल समूहले काठमाडौँमा बृहत स्तरको विरोध सभा गरेको छ। विरोध सभामा अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्रीले अझै पनि अटेर गरे बालुवाटार घेर्ने चेतावनी दिएका छन्। अर्का अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्रीले निर्वाचन आयोगलाई प्रभावमा पार्न खोजेको आरोप लगाए भने वरिष्ठ नेता झलनाथ खनालले संयुक्त आन्दोलनमा आउन कांग्रेस लगायत दललाई आह्वान गरे। अमृतराज काफ्लेको रिपोर्ट। प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलन गरिरहेको नेकपाको प्रचण्ड माधव समूहले काठमाडौँमा बृहत विरोध सभा गरेको छ। विरोध सभामा नेकपाको प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओली अझै पनि अटेर गरिरहे सिंहदरबार बालुवाटार घेर्ने लगायतका ठूला आन्दोलन गर्ने चेतावनी दिएका छन्। उनले प्रतिगमन, निरङ्कुशता र लोकतन्त्रको हत्या गर्ने केपी ओली चरित्र जनताले बुझिसकेकोले जरुरी पर्यो भने बालुवाटार र सिंहदरबार घेर्ने ठूलो आम सभा गर्ने चेतावनी दिएका हुन्। केपी ओलीजीलाई अस्ति उहाँले भन्नुभयो जुलुस कस्तो हुन्छ हामी देखाउँछौँ, सभा कस्तो हुन्छ हामी देखाउँछौँ। केपीजी देख्नुभयो सभा कस्तो हुन्छ, देख्नुभयो विरोध कस्तो हुन्छ, प्रदर्शन कस्तो हुन्छ। तपाईँ अझै पनि यो लाखौं जनताको यो उपस्थिति र यो विरोध, यो आक्रोश, आवेग र पीडालाई बुझ्नु भएन भने म तपाईलाई चुनौती दिन्छु। हेर्नु होला केही दिनपछि सिंहदरबार घेर्न र बालुवाटार घेर्न लाखौं लाख जनता अझ ठुलो उपस्थितिको साथ तपाईको प्रतिगमन, तपाईको निरङ्कुशता, तपाईको लोकतन्त्रको हत्या गर्ने अपराधी चरित्र नेपाली जनताले बुझिसकेको छ। विरोध सभामा 5 लाख सहभागी भएको दाबी गर्दै अध्यक्ष प्रचण्डले आवश्यक परे 10 लाख मान्छे उतार्ने चेतावनी दिए। अध्यक्ष प्रचण्डले 70% बहुमत रहेको पक्षको आवाज नसुन्ने तर केपी ओलीले गएर धम्काउने बित्तिकै लत्रिने व्यवहार नदेखाउन निर्वाचन आयोगलाई समेत चेतावनी दिएका छन्। हाम्रो संवैधानिक निकायहरूले केपी ओली जस्तो एउटा निरङ्कुश र लोकतन्त्र विरोधी व्यक्तिको समकको भरमा उसँग डराएर फैसला गर्छन् भनेर म पत्याउँ त? तपाईँ हामीले पत्याउन सकिन्छ त? यत्रो जनताको आवाज चाहिँ नसुन्ने, यत्रो विशाल पार्टी जुन पार्टीसँग हिजोको एकताको बेलाको 2/3 बहुमत छ देशैभरि र केपीजीतिर गएका मान्छे फर्किने लाम लागेको छ। म भन्ने भने अहिले लामो लिस्ट भन्न सक्छु। अरू त उहाँले बनाएका 2 जना मन्त्री पनि फर्किनको लागि मसँग वार्ता गर्दैछन्। केपीजी तपाईँ भ्रममा कति दिन बाँच्ने हो? प्रचण्ड नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री ओलीले निर्वाचन आयोगलाई प्रभावमा पार्न खोजेको आरोप समेत लगाए। उनले आयोगका पदाधिकारीहरू सत्ताको प्रभावमा नपर्न समेत आग्रह गरेका छन्। निर्वाचन आयोग र सर्वोच्च अदालतले देश र जनताको पक्षमा निर्णय दिने विश्वास लिएको समेत उनले बताएका छन्। 441 जना सदस्यलाई यदि त्यो निर्वाचन आयोगले भनेको आधारमा जाने हो भने ल गणना गरौँ, मार्च पास्ट गरौँ। 441 जना मध्ये केपी ओलीको पक्षमा कति जना उभिन्छन्? 100 जना। हाम्रो पक्षमा कति उभिएका छन्? 300 जना।
300 जनाको बहुमत हुन्छ कि 100 जनाको बहुमत हुन्छ। त्यस हुनाले निर्वाचन आयोगले अन्यथा निर्णय गर्न पाउँदैन। निर्वाचन आयोगमा गएर केपी ओली धम्काइरहेका छन्। अस्ति गएर धम्काएर के भने म पहिलो अध्यक्ष हुँ। केपी ओली कहाँको पहिलो अध्यक्ष हुन्? यो कम्युनिस्ट पार्टी नेकपाको हो कि ओली गुटको पहिलो अध्यक्ष हुन्? ओली गुटको होला, बालकोटको होला, तर नेपाल कम्युनिस्ट पार्टी नेकपाको पहिलो अध्यक्ष होइन। वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री केपी ओली राजनैतिक र सैद्धान्तिक रूपले पराजित भइसकेको दावी गरे। अहिलेको विरोध प्रधानमन्त्रीको प्रतिगामी कदमको विरुद्ध भएको उनले बताएका छन्। खुट्टी हेर्दै पत्यायौं, तपाईको खुट्टी हेर्दै पत्यायौं। अब तपाईले 2 तिहाई होइन, तपाईले जमानत जफत हुनुहुनेछ। 2 वर्षपछि, अब 2 वर्षपछि यो देशमा चुनाव हुन्छ। त्यो 2 वर्षपछिको चुनावमा हेर्नुहोला, मेचीदेखि महाकालीसम्मका 165 सिटहरूमा तपाईको जमानत जफत हुँदैछ। नेकपाको प्रचण्ड नेपाल समूहको नेत्री रामकुमारी झाँक्रीले प्रधानमन्त्रीले गरेका गैर संवैधानिक कदमको साक्षी बसेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीको चर्को आलोचना गरेकी छन्। कार्यकारी प्रधानमन्त्रीको एउटा कोठाको एसिस्टेन्ट जस्तै प्रधानमन्त्री या मन्त्री परिषदका निर्णयलाई खुसुक्क सहीसाब गर्ने सम्माननीय राष्ट्रपति, यो राष्ट्रपति सम्माननीय पद संस्था पद होइन, संस्था हाम्रो बलिदानीले प्राप्त संस्था हो, हाम्रो शिरमाथिको संस्था हो। तर त्यो संस्थाका विरुद्ध बोल्ने दुस्साहस गरेको छैन म। त्यो संस्थामा कुनै व्यक्तिले निर्वाचनको प्रक्रियाबाट गएर निरङ्कुशताको साक्षी बस्छ, त्यसको एउटा प्यादा बन्छ भन्ने त्यस्ता पात्रको विरुद्ध बोल्न पाइन्छ, कसले भन्छ बोल्न पाइँदैन भनेर। विरोध सभामा नेकपाको प्रचण्ड नेपाल समूहका नेताहरूले काङ्ग्रेस र जनता समाजवादी पार्टीलाई संयुक्त आन्दोलनमा आउन पनि आह्वान गरेका छन्। तर नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीले भने संयुक्त आन्दोलनमा नजाने भन्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा अमृत राज काफ्ले, काठमाडौँ। दाहाल नेपाल समूहको नेकपाले आज काठमाडौँमा शक्ति प्रदर्शन गरेको छ। देशभरबाट हजारौं कार्यकर्ता उतारेर काठमाडौँका विभिन्न स्थानबाट जुलुस निकाल्दै भ्रेकुटी मण्डपमा विरोध सभा आयोजना गर्दै विरोध प्रदर्शन गरिएको हो। कस्तो रह्यो त दाहाल नेपाल समूहको आजको शक्ति प्रदर्शन? के देखियो जुलुसमा? पुष्कर खतिवडाको रिपोर्ट। प्रतिनिधि सभा विघटनपछि विभाजित बनेको सत्तारूढ नेकपाको दाहाल नेपाल समूहले बुधबार काठमाडौँमा शक्ति प्रदर्शन गरेको छ। शक्ति प्रदर्शनका लागि देशभरबाट हजारौंको संख्यामा कार्यकर्तालाई काठमाडौँ बोलाइएको थियो। यातायात आवागमनलाई व्यवस्थित गर्ने प्रयासमा बिहानैदेखि डाइभर्सन सुरु गरिएको भए पनि दाहाल नेपाल समूहका कार्यकर्ताको जुलुसका कारण काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बनेको थियो। जुलुसमा तराई मधेसबाट ठूलो मात्रामा कार्यकर्ता बोलाइएको थियो, जहाँ वृद्धदेखि महिला तथा बालबालिका समेत सहभागी थिए। उनीहरू अधिकांश साधारण लेखपढ गर्न नजानेका र राजनीतिका विषयमा राम्रो ज्ञान नभएकाहरू समेत सहभागी थिए। हामी केपी ओलीको विरोध गर्छौँ। किन यही हो कि सारा जनता दुःख पाइराखेको छ नि, बारी चाहिँ राज गर्छ नि, चाहिँ त्यसैको क्रमाङ्कमा राज्य लेखेका छैन, नेपालको अर्कामा लेखेका छैनन्। यो सबभन्दा पहिला संविधान र कानुन बनेको सबको लागि बराबर हुन्छ। आज केपी ओलीले संविधान तोडेर कानुन तोडेर संसद विघटन गरिदिएछ। ठिक छ, उसले संसद विघटन गरिदियो। उसले काङ्ग्रेस पार्टीको सरकार होला, मधेसी दलको सरकार होला अथवा कुनै नयाँ पार्टीको सरकार होला, उसले पनि 6 महिनै दिनमा संसद विघटन गरिदियो भने देशको अवस्था कहाँ जान्छ? देश अहिले कुन मोडमा गइरहेको हुन्छ? त्यही कारणले अदालतले अदालतबाट सही न्याय पाऊ, हामी त्यही हामी भन्न चाहन्छौँ। काठमाडौँमा आएका कार्यकर्ताले पुलचोक, माइतीघर मण्डला, केशर महल, त्रिपुरेश्वर र जमलबाट बिहान 11 बजेदेखि जुलुस निकालेका थिए। जुलुस सुन्दारामा पुगेर मूल जुलुसमा मिसिएर भ्रिकुटी मण्डपमा पुगेर सभामा परिणत भएको थियो। प्रदर्शनी मार्गमा यस अघिको जस्तै टी आकारमा सभा भएको थियो।
यसअघि प्रदर्शन शाकाहारी नहुने चेतावनी दिएका दाहाल नेपाल समूहले माघ 9 मा पनि देशभरका कार्यकर्ता काठमाडौँ उतारेका थिए। तथापि बुधबारको प्रदर्शनमा भने विभिन्न जिल्लाबाट आएका कार्यकर्ताले प्रधानमन्त्री र सरकार विरुद्ध नाराबाजी गरेका थिए। माइतीघर, भद्रकाली लगायतका क्षेत्रमा ठूलो मात्रामा नेपाल प्रहरी तथा सशस्त्र प्रहरी सहित सुरक्षाकर्मी परिचालन गरिएको थियो। यसअघि दाहाल नेपाल समूहले 14 पुसमा पनि बृहत विरोध सभा आयोजना गरेको थियो। गत पुस 5 गते प्रतिनिधि सभा विघटन गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले त्यसै दिन अनुमोदन गरेकी थिइन्। त्यसयता नेकपा 2 खेमामा विभाजित भएको थियो। दाहाल नेपाल समूहले प्रधानमन्त्रीले असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरेको भन्दै त्यसको विरोधमा पटक पटक प्रदर्शन गर्दै आएको छ। प्रधानमन्त्रीले समेत दाहाल नेपाल समूहको टिप्पणीको जवाब फर्काउने गर्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा पुष्कर खतिवडा, काठमाडौँ। मालपोत कार्यालय सप्तरी अनिश्चितकालका लागि बन्द भएको छ। सेवाग्राहीले समयमै काम नभएको भन्दै होहल्ला गरेपछि विवाद उत्पन्न भएको थियो। विवादकै क्रममा कार्यालयका कर्मचारी र सेवाग्राही बीच घम्साघम्सी नै भएको थियो। मालपोत कार्यालयमा कर्मचारी अभाव हुँदा धेरैजसो सेवाग्राही कामै नगराइकन फर्किनु पर्ने अवस्था आएपछि आज सेवाग्राहीले खबरदारी गरेका थिए। काम नभएको गुनासो लिएर कार्यालयभित्र छिरेका सेवाग्राही तथा कर्मचारीका बीच सामान्य घम्साघम्सी समेत परेको थियो। सुरक्षा कायम गर्नका लागि प्रहरीले हो हल्लामा सहभागी 5 जनालाई नियन्त्रणमा लिएको डीएसपी भुवनेश्वर स्वाहाले जानकारी दिनुभयो। यता कार्यालयका निमित्त प्रमुख प्रमोद कुमार यादवले काम गर्ने वातावरण नभएको भन्दै अर्को सूचना नभएसम्मका लागि कार्यालयको कामकाज बन्द गर्ने सूचना जारी गरेका छन्। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि जाजरकोटको बारेकोट गाउँपालिकाको रोकाया गाउँमा शुद्ध पिउने पानीको अभाव, 300 भन्दा बढी घर परिवार समस्यामा। झापा र इलामका ग्रामीण क्षेत्रमा इन्टरनेट सेवा प्रदायक कम्पनीको ठगी बढ्यो, तोकिए भन्दा 3 गुणा बढी रकम असुली नियमन भएन। र अमेरिकी पूर्व राष्ट्रपति ट्रम्प विरुद्धको महाभियोगको सुनुवाईले निरन्तरता पाउने, सुनुवाईमा बयान दिन नजाने ट्रम्पको भनाई। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। खानेपानीको अभावका कारण जाजरकोटको बारेकोट गाउँपालिका अन्तर्गतको रोकाया गाउँमा मानिस र पशु चौपाय एउटै कुवाको पानी खान बाध्य छन्। गाउँका 300 भन्दा बढी घर परिवारले खानेपानीको अभावमा पशु चौपायाले खाने कुवाको पानी प्रयोग गर्दै आएका छन्। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। बारेकोट गाउँपालिका 2 को रोकाया गाउँ, बिउरी, मुङ्ग्रे गाउँ, गैरा गाउँ, ऐण, भुरारा, ढाडदारा, लिम्सा, बुढा गाउँ लगायतका स्थानमा खानेपानीको अभाव छ। यहाँका 300 घर परिवार शुद्ध पिउने पानीको सुविधाबाट वञ्चित छन्। खानेपानीको समस्याका कारण यहाँका स्थानीय पशु चौपायाले खाने कुवाको पानी प्रयोग गर्दै आएका छन्। खानेपानी यस्तै बेगो अनि धारा कचकच हुन्छन्, कहिले झगडा हुन्छ। यो पानी आउतले यत्रै छ, हिउँद पनि ठुलो हुँदैन, बर्खा पनि ठुलो हुँदैन, यत्रै हो। अब समस्या त छ। खानेपानी के गर्ने, एकसले बेलुसी त आयो बेला 12 बजे, कहिले 10 बजे जानुपर्छ। अनि यस्तै छ समस्या, के गर्ने, कसैले हेरिदिया छैनन्। अनि यो छ नि तपाईहरु नाउलाको पानी अनि यस्तै खानुहुन्छ हैन? यस्तै नाउला पानी खाने, रातिसम्म बइने, के गर्ने। खानेपानीको यस्तो समस्या छ, हामीलाई महिलाहरूलाई धेरै नै समस्या छ। अनि यस्तै त हो, महिलाहरूलाई जहाँ पनि यस्तै हुन्छ। अनि कपडा धुनको लागि टाढो जानुपर्छ। अनि गाई भैँसीको लागि पनि समस्या छ। अनि सबै कुराको समस्या छ भनौँ। गाउँमा खानेपानीको समस्या भएपछि महिला र बालबालिकालाई दैनिक पानी ओसार्नमै समय बित्ने गरेको छ। एक गाग्री पानीका लागि पालो कुरेर बस्नुपर्ने बाध्यता रहेको छ। गाउँ नजिकैको जनता आधारभूत विद्यालयमा पानीको अभाव भएको छ।
यो खानेपानीको समस्याको कुरा गर्दा विद्यालयका कुरा त आफ्नै ठाउँ भइहाल्यो। विद्यालय पानीविहीन भएर अहिलेसम्म स्रोतै नभएर कहिलेकाहीँ अब कार्यालय सहयोगीले कहिलेकाहीँ 400-500 रुपियाँ दिने गरेर पानी खाइराखेका छन्। अहिलेसम्म पानीको धारा र स्रोत पनि छैन र गाउँ पनि त्यस्तै हो। यो रोकाई गाउँको साबिकको वोर्ड 6मा खानेपानी नभएर जेठ वैशाखमा अब कता कता धेरै टाढा टाढा जानुपर्छ। गाउँमा मुहान पनि नभएको र खानेपानीको समस्या पनि भएको। अहिले हाम्रो विद्यालयमा पौष्टिक आहार सञ्चालन भएको विद्यालयमा 255 जना विद्यार्थी र 255 जना विद्यार्थीलाई गाडीमा बोकेर पानी अनि पौष्टिक आहार बनाउनुपर्छ। साबुन पर्ने हात धुने त्यस्तै समस्या छ। पानीको लागि अत्यन्तै समस्या, पानी शौचालय सबै कुराको लागि विद्यालय समस्या भएर पठन पाठनमा अलिकति असर परिरहेको छ। वर्षौंदेखि गाउँमा खानेपानीको समस्या रहेको भए पनि यसको समाधानका लागि भने प्रयास हुन सकेको छैन। यहाँको समस्या भनेको के छ भने सर, यो हाम्रो ऐना पुरानो साबीको 5 नम्बर 7 नम्बर धेरगाउँ 6 नम्बर रोकाया गाउँ यो 3 वडालाई पानीको हनहन भएका कारणले अघिदेखिबाट त्यस्तै हुँदै न फेरि खानेपानी भन्दै 5 वर्ष भइसक्यो। अहिले त्यो र हुन्छ भन्ने कुरा मात्रै छ, त्यो हुँदैन कति पनि। यहाँको अहिले फुलबारी भनेको छु त्यो पनि त्यस्तै र पानीको लागि बरु र 1-1.5 घन्टा बाटो लाग्ने ठाउँ गएर मतलब पानी कहिले जेठा महिना पानी ल्याउनु पर्छ। अहिले त अलिअलि पानी परेर अलिअलि खान पाएको छ मान्छेले। पानी नपरेको साल बरु हनहन भयो। यो 3 वडाको जनता बरु हनहन र भइरहेको छ सर। जलवायु परिवर्तन, बढ्दो वन विनाश, बाढी, पहिरो, सुक्खा, खडेरी लगायत कारणले खानेपानीको समस्या बढ्दै गएको छ, जसका कारण स्थानीयलाई चर्पीको प्रयोग तथा दैनिक सरसफाई गर्न समेत समस्या हुने गरेको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। झापा र इलामका ग्रामीण क्षेत्रमा इन्टरनेट सेवा प्रदान गर्दै आएका कम्पनीले सर्वसाधारणलाई ठगी गर्दै आएका छन्। विभिन्न केबल नेटवर्क कम्पनीले इन्टरनेट सेवा बापत तोकिएको भन्दा 3 गुणासम्म बढी रकम असुल गरी ठगी गरेको पाइएको छ। झापाबाट पूजन घिमिरेको रिपोर्ट। ग्रामीण क्षेत्रका सर्वसाधारणको सोझोपनको फाइदा उठाउँदै इन्टरनेट सेवा प्रदायक कम्पनीले लाखौं रकम ठगी गरेको पाइएको छ। झापाको मेचीनगर 3 दोकानडाँडामा कार्यालय रहेको इन्जा केबल नेटवर्क प्रणालीले ब्रोडलिङ ब्रान्डको इन्टरनेट सेवा प्रदान गरे बापत बाहुन्डागी र इलामको रोङ क्षेत्रका करिब 700 ग्राहकबाट तोकिएको भन्दा 10,000 रुपैयाँसम्म प्रति ग्राहक बढी रकम असुलेको पाइएको हो। कम्पनीले 10 MBPS को इन्टरनेट जडान बापत 4500 रुपैयाँको ठाउँमा 16,500 रुपैयाँसम्म असुलेको पाइएको छ। करिब 700 इन्टरनेटको ग्राहक संख्या रहेको कम्पनीले 2 वर्ष अघिबाट व्यक्ति पछि मनपरी रकम असुल्दै आएको उपभोक्ताहरूको गुनासो छ। 17,500 चाहिँ सुरुमा हामीले जोड्दाखेरि 17,500 तिरेको, त्यहाँदेखि महिनामा चाहिँ 1200 चाहिँ हामी तिरेका छौँ। बोल्डिङ कम्पनीको महेन्द्र लावती भन्ने मान्छे हो, हाम्रो साथी पनि हो। अब 16,500 रुपियाँ तिरेर सुरुमा इन्स्टल 16,500 तिर्यो, त्यसपछि मासिक 1200 रुपियाँ तिरिरहेको छ। बाहुन्डागी र इलामको दक्षिणी क्षेत्रलाई 2 वर्ष अघिसम्म केवल सिग्नल मात्रै दिँदै आएको कम्पनीले अहिले इन्टरनेट सेवा समेत प्रदान गर्दै आएको छ। तर दुर्गम ठाउँमा इन्टरनेट सेवा दिएको बहाना बनाएर कम्पनीले मनपरी रकम असुल गरेको उपभोक्ताहरूको भनाइ छ। त्यतिखेर जोडेको अनि अब हामीहरूले 20,000 रुपियाँ दिएको, चार्ज 1,000 21,000 रुपियाँ दिएको, त्यसरी दिएको त्यसरी मिलाएको। अनि सेवा चाहिँ कस्तो छ? सेवा चाहिँ भनेको महिनामा एकचोटि जान्छ अनि फोन गर्नुपर्छ, ल ठिकै छ यहाँ हामी हेर्छौँ भन्छन्। अनि 1 दिन 2 दिन 3 दिनमा अनि बल्ल बल्ल फेरि कल गर्नु पर्यो, कहिले उठाउँदैन फोन। वर्षभरिको लागि एकै पटक रकम जम्मा गरेका ग्राहकको समेत रकम असुलेर कम्पनीका सञ्चालक आफैले चलाएकाले हरेक महिनाको अन्तिममा इन्टरनेटको लाइन काटिने गरेको उनीहरूको भनाइ छ। हजुर जान्छ अनि फोन गरेर फेरि यो रिचार्ज सिस्टम पनि कस्तो छ भने महिनै सिस्टम फोन गर्नुपर्छ उनीहरूलाई, डाइरेक्ट हालिदिँदैन। 1 वर्षको पैसा त तिरेछ तर डाइरेक्ट हालिदिँदैन, महिनै पछि फोन गर्नुपर्छ। त्यही पनि साह्रै स्लो छ। इन्जा केबल नेटवर्क कम्पनीका सञ्चालक महेन्द्र लावतीले गाउँ गाउँमा आफूले इन्टरनेट सुविधा दिएको भन्दै यसरी सेवा दिँदा महँगो भएको बताएका छन्। हामीले जबस्ती नै गरेर भनेर जोडेको होइन, हामीले त्यही सम्बन्ध त्यही मास्तिरकै मान्छेहरूले जबस्ती गरेर दिएको हो होइन। अब हामीले अहिले पनि त्यो सबैको यो 16,000 कि 18,000 पैसा फर्काइदिएको हामी। अब त्यो
अब त्यो महँगो भयो भने ठिक छ, महँगो भयो भने हामी पैसा आफै भोलि फर्काइ दिन्छौँ, हाम्रो तार लिएर आउँछौँ। बढ्दो माग र ग्रामीण क्षेत्रका स्थानीयको सोझोपनको फाइदा उठाउँदै मनपरी रकम असुली ठगी गर्ने यस्ता कम्पनी उप नियमनकारी निकायले समयमै नियमन गरी कारबाही गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि पुजन घिमिरे, झापा। बाँके प्रहरीले मोटरसाइकल चोरी गर्ने गिरोहलाई पक्राउ गरेको छ। आज जिल्ला प्रहरी कार्यालय बाँकेमा पत्रकार सम्मेलन गरेर प्रहरीले मोटरसाइकल चोरीमा संलग्न 6 जनालाई पक्राउ गरेको जनाएको छ। पक्राउ परेका व्यक्तिहरूले बाँकेका विभिन्न स्थानबाट मोटरसाइकल चोरी गरेर पहाडी जिल्लाहरूमा बेच्ने गरेको खुलासा भएको बाँकेका प्रहरी प्रमुख एसपी ओम राणाले जानकारी दिनुभयो। एसपी राणाका अनुसार पक्राउ परेका व्यक्तिहरूसँगै चोरीका 11वटा मोटरसाइकल समेत बरामद गरिएको छ। नवलपरासीको त्रिवेणी नाकाबाट दुम्कीबास जोड्ने बाटो निर्माणको काम हालसम्म पनि सुरु हुन सकेको छैन। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पदभार ग्रहण गरे लगत्तै बाटोलाई प्राथमिकता दिने घोषणा गरेको भए पनि प्रदेश सरकार बनेको 3 वर्ष बितिसक्दा समेत काम सुरु भएको छैन। नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट। गण्डकी प्रदेशको भारतसँग जोडिएको एकमात्र नाका त्रिवेणी नाकाले ठूलो भन्सारको मान्यता पाए पनि बाटो नहुँदा भन्सार पनि पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। विक्रमसम्म 2062 सालमा त्रिवेणी स्थित गजेन्द्र मोक्ष धामका पीठाधीश कमल नयनाचार्यको पहलमा त्रिवेणीदेखि दुम्कीबाससम्मको ट्र्याक खोलिएको थियो। ट्र्याक खोलिएपछि सोही ट्र्याकबाट झण्डै 2 वर्ष दुम्कीबासबाट त्रिवेणी यात्रु बोक्ने जीप सञ्चालन भयो। तर 2064 सालमा निकुञ्जले रोक लगाएपछि बाटो बन्द भएको थियो। गण्डकी प्रदेशका मुख्यमन्त्रीले यो बाटोलाई पोखरा हुँदै केरलासम्म नै जोड्ने बताएपछि नवलपरासी बर्दघाट सुस्ता पूर्वका आम नागरिक खुसी भएका थिए। तर अहिलेसम्म काम सुरु नहुँदा स्थानीय निराश भएका छन्। हामीलाई त्रिवेणीबाट बजारसम्म हामीलाई सुविस्ता, तीर्थलाई घुम्नलाई बुढाबुढीहरूलाई पनि जानुपर्ने, मरेको सबैलाई बजार मार्केटिङहरूलाई सुविस्ता हुन्छ। यहाँ त्यही कारणले हामीले यहाँ यसलाई दुम्कीसम्म जोड्न, त्रिवेणी र दुम्कीसम्म जोड्नलाई हामीलाई यो चाहिँ यही खुसी छ। जनताहरू यही खुसी छ। हामीलाई अब यो बाटो खुल्यो भने अब पहिला त यातायातको सुविधा भयो, बजार जान सजिलो भयो। अनि दोस्रो कुरा यो अब दुर्गम गाउँहरूमा उत्पादन भएका कृषि पशु यिनीहरूलाई बजार गर्न सजिलो भयो, बिक्री वितरण गर्नको लागि। भारतसँग जोडिएको त्रिवेणी नाका गण्डकी प्रदेशमै जोडिएकाले यो सडकलाई प्रदेश सरकारले लाइफ लाइनकै रूपमा हेर्दै आएको छ। हुलाकी मार्ग समेत रहेको त्रिवेणीदेखिको यो बाटोबाट दुम्कीबास जोडेर चिनिया नाका कोरेला पुर्याउने प्रदेश सरकारको लक्ष्य अनुसार काम अघि बढ्न सकेको छैन। कोरेला त्रिवेणी सडक अन्तर्गत यो वर्ष मानपुरबाट डेढ गाउँसम्म कालोपत्रे गर्ने काम भइरहेको छ। पहिलो चरणमा तनहुँको घिरिङदेखि नवलपुरको बौद्धकालीको सिमानासम्म 11 किलोमिटर सडक कालोपत्रे गरिँदैछ। कोरेलादेखि त्रिवेणीसम्मको सडकले पूर्णता पाएमा नवलपरासी पूर्वका बासिन्दालाई पोखरा जाने बाटो छोटो मात्र नभई बागमती प्रदेश भएर प्रदेश राजधानी पोखरा पुग्नुपर्ने बाध्यता हट्ने विश्वास लिएको छ। पहिलो निर्वाचित भएर यो पालिकामा आएपछि पहिलो एजेन्डामा त्रिवेणी दुम्कीको बाटो चाहिँ खोलिनुपर्छ, त्रिवेणी दुम्कीको बाटो जोडिनुपर्छ र यो चाहिँ यो नाका हुँदै हामी यो बाटो हुँदै गण्डकी प्रदेश हुँदै अब चाहिँ चाइनासँग बोर्डरसँग जाने बाटो हो। त्यसले गर्दाखेरि यो सबभन्दा पहिला चाहिँ हामीले यो बाटो खोल्नुपर्छ भनेर चाहिँ स्थानीय सरकारले निर्णय गरेर प्रदेश सरकारसँग केन्द्र सरकारसँग डेलिगेसन पनि गऱ्यौँ। हामी पत्र बनाएर डेलिगेसन गइसकेपछि यो आइए रिपोर्ट हामीले चाहिँ गर्न सक्दैनौँ भन्ने विभिन्न कुराहरू गर्ने। त्यसपछि चाहिँ यो आलटाल भयो, पैसा पनि हामीले स्थानीय सरकार आफ्नो पहिलो साल चाहिँ हामीले छुट्याएको पनि थियौँ, त्यो पैसा पनि फ्रिज भयो होइन। प्रदेशले पनि छुट्याएको थियो, त्यो पनि फ्रिज भयो, केन्द्रले पनि छुट्याएको थियो, त्यो पनि फ्रिज भयो। भनेपछि सरकारले यो निकास यो चाहिँ मध्यवर्ती क्षेत्र पर्छ, मध्यवर्ती क्षेत्रमा परेको हुनाले हामीले सिधै दिन मिल्दैन भन्ने गर्न सक्दैनौँ भनेर चाहिँ विभिन्न हालचाल गरेर चाहिँ अहिलेसम्म भएन। यही प्रक्रिया भयो, यही प्रक्रियामा यहाँ सार्वजनिक सुनाइ पनि भयो, सार्वजनिक सुनाइ पनि गरियो। तर त्यो सार्वजनिक सुनाइ कालावधि के हो। सडक योजना कानुनी अडचनकै रूपमा अल्झिएको छ। सडक निर्माण छिटै हुन सके यो नाकाबाट आवतजावत र व्यापार सहजता आउने स्थानीयको विश्वास छ। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट।
म्याग्दी स्थित संसारको 7औं अग्लो धौलागिरी हिमालको आधार शिविर जोड्ने नयाँ पदमार्ग पहिचान भएको छ। नयाँ पदमार्गमा पर्यटक भित्र्याउन गाउँपालिका र समुदायले पूर्वाधार निर्माणको काम सुरु गरेका छन्। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। म्याग्दीको अन्नपूर्ण गाउँपालिकाले पहिचान गरेको जलथले फगाम सुवा मतिचोर बराहा हुँदै रघुगंगा गाउँपालिका स्थित धौलागिरी हिमालको दक्षिणी आधार शिविर जोड्ने पदमार्गमा पूर्वाधार निर्माण सुरु भएको छ। दानाका बासिन्दाले भेडा बाख्रा र गाई भैँसीको गोठ लेख बेसी गराउन प्रयोग गरेको परम्परागत बाटोलाई पर्यटन पदमार्गमा रूपान्तरण गर्न लागि हो। सडक विस्तारसँगै पुराना पदमार्ग र पर्यटकको बसाई छोटिएकाले नयाँ पदमार्ग पहिचान गरेको गाउँपालिकाले गोठालाहरूले प्रयोग गरेको बाटोमा पूर्वाधार तयार पारेर पदमार्गमा रूपान्तरण गर्न थालिएको जनाएको छ। त्यसको साथसाथमा त्यहीबाट आएर त्यही फगाम हुँदै त्यो दानाको माथि जङ्गल हुँदै माथि लेते कालो पानीबाट ठुलो मुली बुगेन हुँदै चिमखोला झर्ने बाटो गरेर माथि काली भरासम्म खयर भरा जस्तो ट्र्याक जस्तो खोपरा जस्तो ट्र्याक त्यो पनि त्यत्तिकै सम्भावना बोकेको ट्र्याक हो र त्यो ट्र्याक पुरा भयो भने जति पनि दाजुभाइ दिदीबहिनीहरूले सुन्नु भएको छ त्यो ट्र्याकमा पनि आएर त्यो सुन्दरता त्यहाँको ग्रहण गरिदिनु होला भन्ने अनुरोध गर्दछु। जलथले हुँदै 4 देखि 5 दिन पैदल यात्रा गरेर धौलागिरी आधार शिविरमा पुग्न सकिने स्थानीयवासीले बताएका छन्। गाउँपालिकाले चालु आर्थिक वर्षमा पदमार्गको प्रवेश बिन्दु जलथलेदेखि फगामको चिहान डाँडाको टावरसम्म पदमार्ग निर्माण सुरु गरेको छ। उकालोमा 1.5 मिटर फराकिलो सिडे चिँडेर 1133 मिटर पदमार्ग बनाउन लागि छ। 20 सेन्टिमिटर उचाइ र 45 सेन्टिमिटर चौडाइ भएको सिडी बनाउने डिजाइन छ। विभिन्न ठाउँमा 5वटा चौतारी पनि बनाउने लक्ष्य छ। गाउँपालिकाले 10 लाख बजेट विनियोजन गरेको जलथले फगाम पदमार्ग निर्माणमा उपभोक्ताले 1,23,000 बराबरको श्रमदान गर्नुपर्नेछ। गाउँपालिकाको सहयोगमा 10 लाख चाहिँ गाउँपालिकाबाट अनुदान र हाम्रो श्रमदान 1,23,000 बराबर गरेर टोटली 11,23,000 को मोटामोटी हिसाबमा हामी यो 1500 मिटर यो जलथलेबाट फगाम हुँदै सुवा को गाउँदेखि अलि पर एउटा द्वारी जाने धौलागिरी आधार शिविर जाने चाहिँ बाटो पर्यटन पदमार्ग हामी बनाउँदैछौँ। यो बाटो चाहिँ हामी सुवा फगाम द्वारीलाई सहज हुनुको साथसाथै अब आउने बाह्य पर्यटक र आन्तरिक पर्यटकहरूलाई सजिलो र सहज हुने देखिन्छ। फगाम सुवा र जलथलेका बासिन्दा पदमार्ग निर्माणमा खटिएका छन्। ढुङ्गाको सिडे चिनेर पदमार्ग बनाउन लागि हो। धौलागिरी आधार शिविर पुगेपछि रघुगंगा अन्नपूर्ण र थासाङ गाउँपालिकाको सिमानामा पनि काली बराहा हुँदै मुस्ताङ निस्कने अर्को धौलागिरी आइसफल पदमार्ग छ। पदमार्गमा पूर्वाधार निर्माणलाई निरन्तरता दिनुका साथै नक्सा तयार पार्न प्राविधिक टोली सहित स्थलगत सम्भाव्यता अध्ययन गर्न लागि गाउँपालिकाले जनाएको छ। ग्रामीण बस्ती जनजीवन, वनजंगल, झरना, वन पैदावार, वन्यजन्तु, तालतलैया र अग्ला पहाडबाट हिमालको दृश्य अवलोकन गर्न पाउनु यो पदमार्गको विशेषता हो। आधारभूत स्तरको पूर्वाधार तयार भएपछि पदमार्ग सञ्चालनमा ल्याउने गाउँपालिकाको तयारी छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि अमेरिकाका पूर्व राष्ट्रपति ट्रम्प विरुद्धको महाभियोगको सुनवाईले निरन्तरता पाउने, सुनवाईमा बयान दिन नजाने ट्रम्पको भनाई र राष्ट्रिय महिला लीग फुटबलमा एपीएफको अपराजित यात्रा कायमै, चन्द्रपुर नगरपालिका 8-0 गोल अन्तरले पराजित। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। प्रधानमन्त्रीले अझै पनि अठेर गरे बालुवाटा र सिंहदरबार घेर्ने नेकपा अध्यक्ष दाहालको चेतावनी, ओलीको धम्की नसुन्न निर्वाचन आयोगलाई आग्रह। संविधानको चिरहरण गर्नेहरू विरुद्ध बोल्न पाइने नेकपा नेत्री झाँक्रीको भनाई, निरङ्कुशताको साक्षी विरुद्ध बोल्दा महिला अस्मिताको प्रश्न नआउने जिकिर।
जाजरकोटको बारेकोट गाउँपालिकाको रुकाया गाउँमा शुद्ध पिउने पानीको अभाव, 300 भन्दा बढी घर परिवार समस्यामा। अमेरिकाका पूर्व राष्ट्रपति ट्रम्प विरुद्धको महाभियोगको सुनुवाईले निरन्तरता पाउने, सुनुवाईमा बयान दिन नजाने ट्रम्पको भनाई। र राष्ट्रिय महिला लिग फुटबलमा एपीएफको अपराजित यात्रा कायमै, चन्द्रपुर नगरपालिका 8-0 गोल अन्तरले पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।